तेरो जीवन लाग लाग मन जीवन लाग लाग ना बोल घर कहाँ तेरो घर कहाँ घर फिर भर्खर बोला फिर यहीं गर्छस् घर कहाँ भन घर पत्ताउँछु लैजाम घर कहाँ घर कहाँ हो छोम त छोम त कोल पठायो दाइले कहाँ छ दाइ कहाँ छन् तिम्रो दादा ठाउँको नाम भन कहाँ हो ओद्दमा नेपाली पनि नबोल्दो रहेछ नेपाली नै बोल्ने कि हिन्दी आउँछ हिन्दी कुन छ जग्गा छ के हुआ के हो किस्नतबाट ओ मारायो बतरा कोनले मारा किसले मारा था टेढा त हुआ लेकिन अभी नहीं हुआ बहुत पहले हो चुका है टेढा तेरा तो नाम क्या है तेरा दिनेश तेरा नाम दिनेश तेरे मम्मी पापा कहाँ रहते हैं वहाँ मथुरा तो उधर से यूपी बिहार से आया है अच्छा, किसके साथ आया किसके साथ आया उनके दो साथ हैं कितने लोग हो तुम लोग तीन जने तीन लोग हैं और दो कहाँ हैं वो दो भाग गए अंकल ये किसने दिया ये दिया आपको किसने अरे किसने दिया यार पता हमारे वो अंकल दिन तेरा घर इंडिया है ना और नेपाल नहीं नेपाल में नेपाल कौन सा जगह है मथुरा अनि मुख बोल्दैन भने त दुनियाँसँग माग्ने हुन्छ खुट्टा धुकिया हुन्छ लत पछिलाए हुन्छ प्रचलन छ कि पहिले प्रचलन गर्दैन केही गरेन त्यो बाटो हिँड्ने मान्छेलाई यार बच्चाहरूले गरेर काम छैन सामाजिक सञ्जालमा हालेर हामी आफै नागरिक नै नै त पत्ता लगाउनु पऱ्यो नि त कसले सञ्चालन गरे यसलाई यो ठुलो मान्छे सञ्चालन गरे हुन्छ कि हामीले भित्र भित्र सुन्यो हुनसक्छ हुनसक्छ त्यहाँ खोलामा छ घर कहाँ कहाँ माथि आइज बाइकमा आइज चल चल आइज बाइकमा सम्पूर्णलाई नमस्कार म भेगराज थापा आज तपाईँहरूमा चाहिँ एउटा अलिक विशेष जानकारी लिएर आएको छु तपाईँ हाम्रो सहर बजारमा सानातिना मखन्ते खालका बच्चाहरू माग्न हिँडेका त्यो पनि कस्तो खालको माग्ने भने अलिक चिरिच्याट्ट राम्री बनेर राम्रो बनेर हिँडेका मान्छेका खुट्टा पाउमा तङ्गेर माग्ने अनि झोले झाम्टेकोलाई चाहिँ वस्त नगर्ने अनि 1500 लैजा भन्दा नमान्ने सिर्फ 5 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ मात्र माग्ने अनि हेर्नुहोस् यस्तो कागज बोकेर हिँड्ने छेउमा नास्ता खाँदैरहेछौँ हामीले किन्दा चाहिँ खा भाउ भोक लागेर बच्चा हो बिचरा उसले तित लाग्छ हामीलाई पनि तित लाग्छ कसैले प्रयोग गरे होला अब यहाँ के लेखेको छ भन्ने कुरा म तपाईँलाई सुनाउनु गइरहेको छु है जति जान्छु यो भाषा बुझ्छु मैले त्यति भन्छु म तपाईँलाई राम्रोसँग सुन्ने होला नेपाल आमाको शरणमा मारे पनि हेर्नुहोस् है इन्डियन मान्छे लेख्नाले यता गजब देखाएको छ मेरो नेपाल बाँकी रहोस् बाँचिरहोस् बाँचिरहोस् अलिकति मेरो नेपाल बाँचिरहोस् यो मान्छेको नाम खुसीराम राणा हो यो मान्छेको नाम है खुसीराम राणा सुन्नुहोस् है यो मान्छेको जिब्रो छैन अङ्ग्रेजसम्म जिब्रो छैन त्यो मैले घोरेको नवपुरमा उसले लखटी लखटी ठोक्ने मलाई पनि जिब्रो छैन त्यो अहिले यहाँ ल्याएर खानदिन लाग्छु उसको जिब्रो पलाइसक्यो बोल्छ राम्रो एउटा धर्म त गरिरहेछ है पत्रकारले छोपिसकेपछि जिब्रो नभएको मान्छेको जिब्रो उम्र्यो पलायो एउटा विश्वको रेकर्ड छ विचार गर्नला यसको घर सुर्खेत भी नपा वडा नम्बर 10 हो यसको घरमा 5 जना छन् है बुवाको नाम प्रताप राणा हो 2 भाइ 1 बहिनी छन् आमाको स्वर्गवास भइसकेको छ अरे आमा गइसकेको स्वर्ग अनि बाबुको पक्षमा क्यान्सरको रोग लागेको छ है क्यान्सर रोगले चाहिँ पीडित छन् नेपालगञ्जको सिडी अस्पतालमा उपचार भइरहेको छ उसको बाउको हेर्नुहोस् है उपचार भइरहेको छ बहिनीको चाहिँ विवाह भइसक्यो अरे उसको बहिनीको विवाह भइसक्यो सुन्नुहोस् है कुरा यहाँ जे लेखा छ त्यही पढाएको छु अरे है मैले विवाह भइसक्यो त्यो पनि कहिले भनेपछि मिति 2077 अब यसको बहिनीको 77 सालमै विवाह भएको 8
बाह्र गते बिहे भयो, यो पनि कसरी गाउँलेहरूको सहयोगले गर्दा, गाउँलेको सहयोगमा भयो होइन है, विवाह सम्पन्न भयो भयो भन्दा पनि भइरहेको थियो है, हजुर यहाँ त के भइरहेको थियो, राखेको थियो अचानक अब यसको घरमा चाहिँ आगो लागि भयो भने अब बिचरा यसको बहिनीको विवाह हुने बेला आगो लागि थियो हुने 77 सालमा अहिले त 19 साल लागेको छ, आगो लाग्यो यहीँ मिति 2078 5 महिना कति कति छ अलिक बुझ्नु कति आगोले घरको पुरा सामान जलेर नष्ट भयो, बहिनी पनि सुतिरहेको थियो होइन, अनि यो के हो यो जलेर यो के जलेर होला है, सिटी अस्पताल नेपालगञ्जमा उपचार भइरहेको छ होइन, बहिनीको उपचार भइरहेको थियो बिहा हुन लागेको बहिनीको दुलेनी, प्रहरी प्रशासनले घरमा जाँदा प्रहरी प्रशासन घर गयो सबै जाँचबुज पनि गऱ्यो होइन, सबै कुराको खोजतलास गर्दाखेरि सही कुरा भयो, प्रमाणित गरे प्रहरीले पनि, नेपालको प्रहरीलाई सलाम छ, म एकचोटि सल्युट गर्न चाहन्छु, यस्ताको घरमा गएर चाहिँ खोजतलास गरेर चाहिँ एकदम ठिक छ साँचो भन्ने चाहिँ यहाँ लेखिएको कुरा कुरा छ है, किन नमान्नु, यो कागज चाहिँ सरकारद्वारा प्रमाणित गरेर उपलब्ध गराएर चाहिँ कति खुसी छन् हाम्रो आमा, बाबु तिमी बाबु दिदी बहिनी दाई भाइको सहयोगले यिनीहरूको दुःखमा सहयोग गर्न हाम्रो गाउँघरको तर्फबाट हात जोडी बिन्ती छ, जोडेर बिन्ती गरे गाउँले है, यो अतिरिक्त यहाँ बुझेन अलिक च्याख्या छ, अनि यो मिस्त्रीको हो कि यो मै मिस्त्री के ल्याएको छ यो अलि के छ त्यो एकलाई चाहिँ पुरै च्याखेर यो अलिकति पढ्न गाह्रो गर्नु है, अब सुन्नुहोस् है त्यसो भए चन्दा उठाउने यहाँ चाहिँ मान्छे यदि तपाईँहरू पनि कोही कति यस्ता व्यक्ति देख्नुहुन्छ भेटिन्छ भने विशेष गरी बच्चालाई निगरानी गर्नुहोस् र बच्चालाई प्रयोग गर्ने गिरोह पत्ता लगाउने प्रयास गर्नुहोस्, हामी प्रेसमा छौँ, कसले परिचालन गरिरहेको छ, यस्ता कागज अनावश्यक कागज हिराएर नेपालमा माग्न पठाएर नेपाली हुँ भन्छ फेरि नेपाली बोल्न जान्दैन, अहिलेसम्म जिल्ला छैन भन्थ्यो, अहिले जिल्ला आइसक्यो बोल्छ प्रश्न, उतिखेरि घोराइ भन्छ, उतिखेरि नेपालगञ्ज भन्छ, उतिखेरि गुलेरिया भन्छ, उतिखेरि इन्डिया भन्छ, बच्चा हो ठिक छ उसको गल्ती नहोला, तर उसले प्रयोग गर्ने मान्छे चाहिँ कहाँ छ कसरी फुकेर बसिरहेको छ हामी चाहिँ उसले खोज्दैछौँ, बाँकी फलोअप रिपोर्ट नाम भन् फेरि अलिक त्यो खान्डिया छु पैसा दिउँ त हेर तर पिर्दैन कि हामीले मार्दैन केही गर्दैनौँ, तेरो नाम के भन् के आपका नाम क्या आकाश आकाश क्या है आकाश आकाश वो पीछे का क्या है पीछे वाले नाम नहीं है आकाश गुप्ता है चौधरी है इंडिया का है इंडिया कौन सा जगह गुलेरिया इंडिया गुलेरिया इंडिया का गुलेरिया है ना ए भनेपछि गुलेरिया इंडिया में गई सको अरे तेरा मम्मी का पापा का नाम क्या है आदिम मम्मी कहाँ है हेलो घर में तो का त्यसमा के लेखा है मम्मी त मर गया उसमें लेखा है ना किसका कागज है वो हजुर तुम्हारा है और तुम्हारा छोटा बहन है बड़ा भी है आराम से सर कहने है कि नहीं छोटा है छोटा है उसका शादी हुआ कब हुआ शादी तुम्हारा छोटा बहन को शादी हुआ बड़ा इसमें तो वो छोटा बहन लिखा है सम्पूर्णले यो भिडियो चाहिँ त्यति नराम्रो नमानिदिनु होला किनभने तपाईँहरूलाई केही जानकारी दिउँ सचेतना जगाउँ गाउँघरमा यस्ता विकृति हटाउँ भनेर चाहिँ थोरै भिडियो तपाईँहरूलाई प्रस्तुत गरेको छु अनावश्यक नसोधिदिनु होला किनभने यदि साँच्चै ऊ मान्छे गरिब दुःखी हो भने हामी पनि सहयोग गर्न चाहन्छौँ तर ऊ चाहिँ सत्य दुःखी गरिब होइन ऊ चाहिँ परिचालन गरेको ठिक छ उसको घर उसको स्थिति आर्थिक स्थिति कमजोर होला उसको त्यस आमा बुवा अपाङ्ग होलान् बिरामी होलान् तर
जिब्रो लाग्दैन भनेर नाटक गरेर पैसा माग्ने त होइन नि, आफ्नो वास्तविक पहिचान के छ, वास्तविक आफ्नो समस्या के छ त्यो देखाएर गर्नुपर्ने हो। त्यसैले सत्य तथ्य भनौँ, साँचो गरिब दुःखी को हो त, साँचो दुःखी गरिबलाई चाहिँ सहयोग गरौँ, यस्तो अनावश्यक भ्रम फैलाएर मान्दिने लागि चाहिँ हामी चाहिँ निरन्तर भण्डाफोर गर्दैछौँ। यस्ता व्यक्तिहरूलाई, यस्ता साना बच्चाहरूलाई चाहिँ प्रयोग गर्ने कस्ता खालका मान्छे हामी खोजनीति पनि गर्नु, यो भिडियोलाई अन्यथा नलिनु होला, जे एउटा जनचेतनाको लागि मात्रै सोचेर हेरिदिनु।